पहिला जुन कुरा एकैछिनमा पढेर बिर्सिन्थ्यो त्यो कुरा चाहिँ अब लङ टर्मसम्म चाहिँ याद गर्न सकेको चाहिँ फिल गरिरहेको छु मैले. पहिला पढ्ने त टेक्निकै थिएन अनि अहिले यहाँ आएपछि चाहिँ बल्ल पढ्ने टेक्निक अनि कसरी पढ्ने अनि पढ्दाखेरि चाहिँ त्यसलाई कसरी याद गर्ने त्यो गर्दाखेरि चाहिँ यसले पढाइमा चाहिँ एकदमै हेल्पफुल गरिरहेको छ. एकदमै पिसफुल माइन्ड बनाउँदो रहेछ अनि त्यसपछि पढेको कुरा पनि त्यसमा हाल्दाखेरि चाहिँ एकदमै राम्रो हुने रहेछ. त्यही भएर चाहिँ एकदम राम्रो गर्छ यो मेडिटेसनले चाहिँ एकदमै राम्रो फिल भइरहेको छ. म चाहिँ अब जान्ने मान्छे भए जस्तो लागिरहेको छ. नम्बरहरू भयो कुनै पनि कुराहरू याद गर्न धेरै कुरा याद गर्न सजिलो भइरहेको छ पहिलाभन्दा. उहाँको इन्ट्रो पनि पहिलादेखि हेरेको त्यही भएर उहाँ एकदमै राम्रो मान्छे अनि उहाँको ज्ञान चाहिँ मैले त्यो लिन पाऊँ भनेर आएको जुन त्यो ज्ञान चाहिँ मैले अहिलेसम्म लिइरहेको छु. सबै स्टुडेन्टहरूले चाहिँ लिनुपर्ने जस्तो लाग्छ किनकि स्टुडेन्टहरूलाई चाहिँ यसले पढ्नमा हेल्प गर्ने प्लस उनीहरूलाई पछि गएर चाहिँ यसले इफेक्टिभ एकदमै धेरै इफेक्टिभ पार्ने भएको कारणले चाहिँ यो चाहिँ स्टुडेन्टहरूले चाहिँ मेनली स्टुडेन्टहरूले लिनुपर्छ र पछि गएर ठुलो ठुलो हामी बच्चाहरूले भन्दा पनि ठुलो ठुलो मान्छेहरूलाई पनि लिन मन छ अरे. उहाँहरूले यो अप्लाई गर्न सक्नुहुन्छ किनकि यो जसले पनि सिक्न सक्छ यो क्लास लिनु किनकि यो क्लासले तपाईँलाई चाहिँ एकदमै राम्रो मान्छे बनाउँछ. तपाईँको डेली रुटिनलाई चेन्ज गर्छ र तपाईँको सबैभन्दा ठुलो त स्टुडेन्टहरूलाई चाहिँ पढाइमा हेल्प गर्छ र स्टुडेन्टहरू जुन डिस्ट्र्याक्ट भइरहेको छ उनीहरूलाई चाहिँ मेन त्यसबाट चाहिँ छुट्याएर उनीहरूलाई एउटा शान्त मनले पढ्ने वातावरण बनाउन चाहिँ यसले एकदम हेल्प गर्छ रहेछ.